कुरो गरौँ प्रिजर्भेसन अफ भेजिटेबल्स। हामीले हार्भेस्ट गरेको फ्रुट्स भेजिटेबलहरूमा सर्फेसमा मात्र भएको माइक्रो अर्गानिजम फ्लोराहरू हुँदैन, यसमा चाहिँ सोइल वाटरहरूको पनि बटाएको माइक्रो अर्गानिजम्सहरू हुन्छ, प्याथोजिन्सहरू हुन्छ। त्यसमा जति पनि मोल्सहरू हुनसक्छ, जति पनि इस्टहरू हुनसक्छ। अब यदि त्यो भेजिटेबल्स फ्रुटहरूको चाहिँ बाहिरको सर्फेस ड्यामेज भएको छ भने त्यो माइक्रो अर्गानिजमहरू त्यो फलिरहेको बेला पनि ग्रो भएको हुनसक्छ, कन्ज्युम गर्दा पनि त्यसमा ग्रो भएको हुनसक्छ। त्यसैले हामीले एडिकेट टेम्परेचर ह्युमिडिटीहरू मेन्टेन गऱ्यौँ भने चाहिँ योबाट हामी छुटकारा पाउन सक्छौँ होइन। अर्को छ एसएफसिस है, अनि जब चाहिँ हामी फ्रुट्स भेजिटेबलको कन्टामिनेसनहरूलाई लिमिट यानि कि लिमिट गरिदिन्छौँ हार्भेस्टिङ प्रोसेसिङ कन्जम्पसन गरेको बेलामा, त्यति गरिसकेपछि हामी क्रस कन्टामिनेसनबाट बच्न सक्छौँ। त्यति गरिसकेपछि बक्सेस लगेज बास्केट जुनमा हामी यो हाल्छौँ त्यो चाहिँ माइक्रो अर्गानिजमबाट फ्री हुनुपर्छ। अब त्यसको लागि गर्नको लागि हामीले टाइम टाइममा सेनिटाइज गर्ने क्लिन गर्ने गर्नुपर्छ। हामीले चाहिँ अब स्पोइल भएको भेजिटेबल्सहरूलाई होइन लगेजहरूमा हाल्दाखेरि अब हेल्दी भेजिटेबल्सहरूसँग पनि आएर कन्ट्याक्टमा आइदियो भने त्यसले हेल्दी भेजिटेबल्सहरूलाई पनि बिगार्दिएर जान्छ, यसले हामीलाई लस हुन्छ होइन। यस्तोबाट बच्न चाहिँ हामीले एडुकेट क्लिनिङ सेनिटाइजिङहरू गरिरहनु पर्छ। अब ल्याइएको भेजिटेबलहरूमा चाहिँ हामीले अब ब्याक्टेरिया काउन्ट गऱ्यौँ भने अब यसको रेन्ज चाहिँ 10^2-10^7 नम्बर पर ग्रामसम्म हुनसक्छ। यो चाहिँ स्पेसिस र कन्डिसनमा डिपेन्ड गर्छ, भेजिटेबल कुन स्पेसिस हो कुन कन्डिसनमा ग्रो गरेको त्यसमा डिपेन्ड गर्छ। अब अर्को छ रिमुभल अफ माइक्रो अर्ग्यानिजम। अब माइक्रो अर्ग्यानिजम्सलाई फ्रुट भेजिटेबलबाट कसरी रिमुभ गर्नेछ, भेजिटेबलहरूलाई वास गर्दा पनि यसले वासिङ गर्दा फेरि बाहिरको क्याजुअल कन्टामिनेसनहरू त रिमुभ गर्छ, तर यसले सबै नेचुरल माइक्रोबियल सर्फेस फ्लोराहरूलाई चाहिँ छोडिदिन्छ, पानीसँग पखालेर लाँदैन। जबसम्म चाहिँ पानी चाहिँ गुड ब्याक्टेरियल क्वालिटीको हुँदैन, त्यही पानीले नै अब थप भेजिटेबलमा चाहिँ अर्ग्यानिजम्सहरू थपिदिन सक्छ र त्यो सब्सिक्वेन्टली ग्रो गर्छ मोइस्ट सर्फेसमा त होइन। त्यही कारणले यो धुँदाखेरि चाहिँ हामी क्लोरिनेटेड वाटर युज गर्छौँ, कहिलेकाहीँ डिटर्जेन्टहरू युज गर्छौँ, जसले चाहिँ माइक्रोबियल अर्ग्यानिजम डटीहरूलाई चाहिँ सजिलै निकाल्छ। अब फिजिकल मेथडहरू कुरा गरौँ जसबाट चाहिँ हामीले माइक्रो अर्ग्यानिजमहरूलाई रिमुभ गर्न सक्छौँ। फर्स्टमा छ हिट युज गरेर। अब भेजिटेबल्सहरू जसलाई चाहिँ हामीले सुकाएर सुकुटी जस्तो बनाउनु छ, त्यसलाई फ्रोजन गर्नु छ, क्यानमा हाल्नु छ, त्यसलाई चाहिँ हामीले पहिला त्यसको इन्जाइमलाई इनएक्टिभेट गर्छौँ। कसरी भन्दाखेरि त्यसलाई हामी हिट ट्रिटमेन्ट गरेर, जस्तै त्यसलाई बोइल गरेर भयो, स्टिम पठाएर भयो, यति गरिसकेपछि त्यो भेजिटेबलमा प्रेजेन्ट भएको नम्बर अफ माइक्रो अर्ग्यानिजम छिटो घटेर जान्छ, जसको कारणले फुडहरू लङ टर्मसम्म हामी प्रिजर्भ गरेर राख्न सक्छौँ। अब अर्को छ युज अफ लो टेम्परेचर। लो टेम्परेचर युज गरेर पनि हामी भेजिटेबल्सहरूलाई स्टोर गर्न सक्छौँ। अनि लो टेम्परेचरमा चाहिँ हामी चिलिङ र फ्रिजिङ गर्छौँ। अब कुरो गरौँ चिलिङको। धेरै जस्तो भेजिटेबलहरूलाई चाहिँ हामीले प्रोसेस नगरिकन चिलिङ टेम्परेचरमा राखेर प्रिजर्भ गर्न सक्छौँ। यो चिलिङ चाहिँ हामी चिसो पानी, आइस, मेकानिकल रेफ्रिजरेटर या भ्याकुम कुलिङ सिस्टमहरू युज गरेर हामी अप्टेन गर्न सक्छौँ। बेग्ला भेजिटेबलहरूको चाहिँ बेग्लै अप्टिमम टेम्परेचर हुन्छ र रिलेटिभ ह्युमिडिटी हुन्छ चिलिङ गर्नको लागि, त्यही भएर हामीले भेजिटेबल अनुसारको टेम्परेचर र ह्युमिडिटी फिक्स गर्नुपर्छ। पत्तावाला भेजिटेबलहरूमा चाहिँ हामीले चिसो पानी स्प्रे गरेर पत्तामा त्यसलाई हामी प्रिजर्भ गर्न सक्छौँ चिसो बनाएर। अब यो चिलिङ सकेपछि अब कुरो गरौँ फ्रिजिङको। भेजिटेबलहरूको सर्फेसमा चाहिँ जमिन, पानी, सोइलबाट आएको चाहिँ माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ, त्यही भएर यदि त्यो भेजिटेबलको सर्फेस मोइस्ट छ भने त त्यहाँ माइक्रो अर्ग्यानिजमहरू अगाडि नै डेभलप भइसक्छ त्यसलाई फ्रिज गर्नुभन्दा अगाडि नै। त्यही भएर चाहिँ फ्रिजिङ गर्नुभन्दा अगाडि एकचोटि हामीले त्यो भेजिटेबल्सहरूलाई 86-98°C तातो पानीले एकचोटि धोइदिउँ भने चाहिँ यसले चाहिँ 90-99%सम्मको माइक्रो अर्ग्यानिजमहरूलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ। अब यो फ्रिजिङ प्रोसेसले चाहिँ पुरै माइक्रो अर्ग्यानिजमलाई मार्ने होइन, जुन यिनीहरू बाहिर रेटमा ग्रो हुन्छ त्यो रेटमा चाहिँ फ्रिज गरिसकेपछि ग्रो हुँदैन, लास्टै कम्ती रेटमा ग्रो हुन्छ र यसले लग 50% जति माइक्रो अर्ग्यानिजमलाई किल गर्छ।
यसरी फ्रिज गर्दाखेरि चाहिँ माइक्रो अर्ग्यानिजमको नम्बरहरू अब घट्दै जान्छ, तर कुनै कुनै माइक्रो अर्ग्यानिजमहरू चाहिँ यसरी मर्दैन, र कुनै कुनै अब लामो समयसम्म स्टोर गरिसकेपछि अटोमेटिकली आफै डेभलप हुन्छ चिसोमा राखे पनि। अब यस्तो खालको माइक्रो अर्ग्यानिजम ग्रोथ चाहिँ हामीले कति टाइमसम्म राख्यौँ त्यसलाई फ्रिजमा है, कतिको टेम्परेचरमा राख्यौँ त्यसमा डिपेन्ड गर्छ। त्यही भएर अब यो फ्रोजन गरेको फुड आइटमहरूलाई चाहिँ हामीले सिधै फ्रिजबाट निकालेर बोइल गरिदिउँ, पकायौँ भने चाहिँ त्यसमा चाहिँ माइक्रो अर्ग्यानिजमहरू ग्रोथ हुने चाहिँ चान्स निकै कम्ती भएर जान्छ, जसको कारण फुडहरू माइक्रो अर्ग्यानिजम फ्री भइदिन्छ। अब फ्रिजिङ गर्दाखेरि चाहिँ कुनै कुनै भेजिटेबल्सहरू चाहिँ त्यहीँ अब कुम्चिने ओर्ने हुन्छ होइन, कुनै कुनैको कलर चेन्ज हुन्छ। अब यसो फ्रोजन फुडहरूको हामीले ब्याक्टेरिया काउन्ट गर्नेमा चाहिँ 10^5 पर ग्राम हुन्छ ब्याक्टेरियाहरू। अब अर्को मेथड छ ड्राइङलाई चाहिँ ड्राइङ गर्ने ओर्ने प्रोसेस चाहिँ अलिक इम्प्रुभ भइरहेको छ, जस कारणले हामीले मार्केटमा धेरै खालको ड्राई गरेर बेच्न रहेको भेजिटेबल्सहरू देख्न सक्छौँ। अब यो ड्राई गरेको भेजिटेबलको प्रडक्टहरू भन्दाखेरि ड्राई सुप हुन्छ, ड्राई स्पाइसेसहरू हुन्छ, मसला हुन्छ, त्यस्तो खालको फ्लेभरिङ मेटेरियलहरू हुन्छ है। हामीले धेरै भेजिटेबल्सहरूलाई चाहिँ ड्राइङ मेथड एक्सप्लोसिभ पफिङ गरेर पनि ड्राई गर्छौँ, जसमा चाहिँ हामीले पिस पिस पारेको भेजिटेबलहरू डिहाइड्रेटेड भेजिटेबलहरू एउटा रोटेटिङ च्याम्बरमा राख्छौँ। रोटेटिङ च्याम्बरमा राखेपछि त्यो रोटेटिङ च्याम्बरभित्रहरू एप्लाई गर्छौँ, जसको कारणले भेजिटेबलले पानी लुज गर्छ अलिअलि, अनि त्यहाँपछि त्यो भेजिटेबल्समा पोरस पोरहरू फर्म हुन्छ, जसले गर्दा चाहिँ भेजिटेबल अझै छिटो ड्राई हुनको लागि हेल्प गर्छ। अब हामीले हिटले ड्राई गर्ने हो भने भेजिटेबलहरूलाई यसले इस्ट र कुनै कुनै ब्याक्टेरियाहरूलाई कुनै भन्दा पनि धेरै जस्तो ब्याक्टेरियाहरूलाई मार्छ, तर मोल्स र कुनै कुनै ब्याक्टेरियाको स्पोरहरू चाहिँ अझै पनि सर्भाइभ गर्छ, किनकि धेरै हिट रेजिस्टेन्ट हुन्छ नि त। अब माइक्रोबियल काउन्ट भेजिटेबलमा हेर्ने हो भने चाहिँ ड्राइड भेजिटेबलमा चाहिँ धेरै हुन्छ माइक्रो अर्ग्यानिजमहरू माइक्रो ड्राइड फ्रुटको कम्पेरिजनमा, तर अब ड्राई नगरेको भेजिटेबलमा हेर्ने र ड्राई गरेकोमा हेर्ने भने चाहिँ ड्राई गरेको भेजिटेबलमा चाहिँ निकै कम्ती हुन्छ। यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ धेरै भेजिटेबलहरू चाहिँ फुडभन्दा पनि लेस एसिडिक हुन्छ, त्यही भएर हिट गरे पनि यो हिटले मार्ने इफेक्ट जुन छ यो चाहिँ अलिक कम्ती हुन्छ भेजिटेबलमा। अब यदि भेजिटेबलहरूलाई चाहिँ प्रोपरली ड्राई गर्ने र चाहिने टेम्परेचरमा राख्यौँ भने चाहिँ त्यहाँ चाहिँ माइक्रो अर्ग्यानिजमहरू चाहिने टेम्परेचर स्टोर गर्यो भने माइक्रो अर्ग्यानिजमहरू ग्रोथ हुँदैन। यो त त्यो फिजिकल मेथड कसरी प्रिजर्भ गर्ने भनेर। अब अर्को केमिकल मेथडमा चाहिँ हामी प्रिजर्भेटिभ युज गरेर हामी भेजिटेबल्सहरूलाई प्रिजर्भ गर्न सक्छौँ। सुरुमा छ प्रिजर्भेटिभ एड गरेर, हामीले चाहिँ नर्मल्ली चाहिँ सोडियम क्लोराइड एड गर्छौँ भेजिटेबल्सहरूमा प्रिजर्भ गर्नको लागि। अब यो सोडियम क्लोराइडको पर्सेन्ट चाहिँ 2.25-2.5% हाल्छौँ, यो चाहिँ भेजिटेबलमा डिपेन्ड गर्छ। अब हामीले भेजिटेबलहरूमा चाहिँ साल्ट हालिदियो भने चाहिँ एसिड फर्मेन्टेसनको जुन गर्छ ब्याक्टेरिया त्यो रेट स्लो गरिदिन्छ। अब अझै धेरै साल्टहरू चाहिने एमाउन्टमा हाल्यौँ भने चाहिँ यसले एसिड फर्मेन्टेसनै पुरै बन्दै गरिदिन्छ ब्याक्टेरियाहरूको। अब भेजिटेबल्सहरू जुनमा चाहिँ हाई एमाउन्ट अफ प्रोटिन हुन्छ, जस्तै हरियो पिज भयो, लिमा बिन्स भयो, क्याबेज, ओनियनहरू भयो, यसलाई चाहिँ हामीले साल्ट युज गरेर चाहिँ एसिड फर्मेन्टेसन फर्मेन्टेसनलाई घटाएर चाहिँ हामी प्रिजर्भ गर्न सक्छौँ। यस्तो गर्नको लागि हामीले चाहिँ 1.6-21.2% साल्ट युज गर्छौँ। यो त भयो प्रिजर्भेटिभ एड गरेर कसरी प्रिजर्भ गर्ने भने। अर्को भने त भेजिटेबललाई आफै प्रिजर्भेटिभलाई डेभलप गर्न पनि सकिन्छ। नर्मल रुम टेम्परेचरमा भेजिटेबलहरूलाई छोडिदिने हो भने चाहिँ त्यसमा एसिड फर्मेन्टेसन भइहाल्छ, जसमा चाहिँ अब सुगर कन्टेन्ट भइहाल्छ भेजिटेबलहरूमा, एसिड फर्मेन्टेसन हुन्छ। अब त्यति भइसकेपछि अब त्यो एसिड फर्मेन्टेसन भइसकेपछि फ्रुट भेजिटेबलहरू अमिलो हुन्छ, जसमा चाहिँ अब सुगर कन्टेन्ट भइहाल्छ भेजिटेबलहरूमा, एसिड फर्मेन्टेसन हुन्छ। अब त्यति भइसकेपछि अब त्यो एसिड फर्मेन्टेसन भइसकेपछि फ्रुट भेजिटेबलहरू अमिलो हुन्छ, त्यो चाहिँ ल्याक्टिक एसिड ब्याक्टेरियाको कारणले हो। कहिले काहीँ अरू पनि फ्लेभरहरू आउँछ, किनकि अरू अर्ग्यानिजमहरू पनि डेभलप गर्छ जसले भेजिटेबल्सहरूलाई बिगारिदिन्छ। अब साल्ट हालिसकेपछि त ल्याक्टिक एसिड फर्मेन्टेसनलाई यसले घटाइदिन्छ, जसको कारणले चाहिँ अर्ग्यानिज माइक्रो अर्ग्यानिजमहरू घटेर जान्छन्।
फर्स्ट साल्फले भेजिटेबलहरूबाट चाहिँ जुस तानिन्छ बाहिरपट्टि र यसले चाहिँ ल्याक्टिक एसिड ब्याक्टेरियाको चाहिँ इक्वल डिस्ट्रिब्युसन बनाइदिन्छ। भेजिटेबलमा भएको सुगरले चाहिँ एसिडिटी कति प्रड्युस हुन्छ त्यो डिटरमाइन गर्छ भने साल्ट र टेम्परेचरले चाहिँ कुन रेटमा चाहिँ अब एसिड प्रड्युस हुन्छ त्यो डिटरमाइन गर्छ। अब अर्को तरिका पनि हामी भनेको अल्ट्रा भयो इ रेडिएसन युज गरेर हामी भेजिटेबल्सहरूलाई प्रिजर्भ गर्न सक्छौँ। अब यस्तै गामा रेहरू युज गरेर